वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। सुबह फिभरको दोस्रो क्याप्सुल लिएर उपस्थित भएकी छु म, र यसमा मैले युनिट 1.1 ब्रह्माण्ड सम्बन्धी जानकारी अन्तर्गतका केही क्वेसनहरू लिएर उपस्थित भएकी छु। पहिलोमा रहेको छ, सूर्यको किरणको तापीय तीव्रता निश्चित गर्ने उपकरणलाई के भनिन्छ? एक्टिनोमिटर। त्यस्तै सूर्यलाई कुन यन्त्रबाट हेर्न सकिन्छ? हेलिस्कोप। वर्षका कुन कुन दुई दिनमा सूर्य ठिक पूर्व अर्थात् एक्ज्याक्ट इस्टमा बाट उदाउँछ? मार्च 21 र सेप्टेम्बर 23मा। त्यस्तै पहिलो अन्तरिक्ष केन्द्र कुन हो? सोभियत सङ्घले स्थापना गरेको स्याल्युट 1। त्यस्तै सूर्य जत्रो वा योभन्दा सानो ताराको मध्यमण्डलमा ताप र चाप दुवै बढ्न गई न्युक्लियर फ्युजन प्रक्रिया हुँदा विस्फोट हुन्छ, उक्त विस्फोटलाई के भनिन्छ? नोभा। र सूर्यभन्दा ठुलो तारा यसरी विस्फोट भयो भने त्यसलाई सुपरनोभा भनिन्छ। बुध ग्रहको चुम्बकीय क्षेत्र पृथ्वीको भन्दा कति छ? पृथ्वीको भन्दा करिब 1.1% मात्र छ। त्यसै शुक्र ग्रह आफ्नो अक्षमा कसरी घुम्दछ? पूर्वबाट पश्चिमतिर। पृथ्वीको सिस्टर प्लानेट अथवा ट्विन प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रह। यो शुक्र ग्रहलाई मर्निङ स्टार अर इभिनिङ स्टार भनिन्छ। तर मर्निङ स्टार मात्रै भन्यो भने बुध ग्रह हुन्छ, इभिनिङ स्टार शुक्र ग्रह, मर्निङ अर इभिनिङ ग्रह भन्यो भने शुक्र ग्रह। त्यसै सौर्यमण्डलका चारवटा टेरेस्ट्रियल प्लानेटमा सबैभन्दा ठुलो ग्रह कुन हो? पृथ्वी। या टेरेस्ट्रियल प्लानेट्स भनेको छ, टेरेस्ट्रियल प्लानेट्सहरू कुन कुन हुन्छ? इनर फोर प्लानेट्स मर्क्युरी, भेनस, अर्थ, मार्स हुन्। त्यस्तै पृथ्वीको परिक्रमा कुन दिशाबाट कुन दिशामा हुन्छ? पश्चिमबाट पूर्वतर्फ। त्यस्तै पृथ्वीबाट सूर्यपछि अर्को सबैभन्दा नजिकको तारा कुन हो? अल्फा सेन्टोरी। त्यस्तै सूर्यपछि पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा चाहिँ डग स्टार हो। दुई पूर्णिमा बिचको समय कति हुन्छ? 29 दिन। रातो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? मङ्गल ग्रह। मङ्गल ग्रहमा टेक्ने पहिलो यान कुन हो? नासाद्वारा प्रक्षेपित भाइकिङ 1। त्यसै सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो? गेनिमिड। त्यस्तै शनि ग्रहमा पुग्ने पहिलो यान कुन हो? पायनियर 11। रोमन परम्परागत विश्वास अनुसार कृषिका देवता भनेर कुन ग्रहलाई मानिन्छ? शनि ग्रह। अरुण र वरुण ग्रहमा पुग्ने पहिलो यान कुन हो? वोयेजर 2। त्यस्तै असफल तारा भनेर चिनिने ग्रह कुन हो? अरुण। वरुण ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो? ट्रिटन। मानव निर्मित पहिलो उपग्रह कुन हो? स्पुटनिक 1। त्यस्तै सर्वप्रथम चन्द्रमाको सतहमा पुग्ने अन्तरिक्ष यान कुन हो? लुना 2। त्यस्तै शिशु ग्रह कुन कुन दुईवटा ग्रहको बिचमा रही सूर्यको परिक्रमा गरिरहेका हुन्छन्? मङ्गल ग्रह र बृहस्पति ग्रहको बिचमा हुन्छ यो शिशु ग्रह, र यो यी शिशु ग्रहहरू मङ्गल र बृहस्पति ग्रहको बिचमा हुन्छ भनेर भन्ने वैज्ञानिक चाहिँ जोहान एलर्ट बोडी हुन्। धूमकेतुको खोजी गर्ने वैज्ञानिक को थिए? एडमन्ड हेली। उहाँकै नामबाट हेली पुछे ताराको नामकरण गरेको थियो। त्यस्तै सम्पात अर्थात् इक्विनक्स, दिन र रात बराबर हुने दिन कहिले हुन्छ? मार्च 21 र सेप्टेम्बर 23मा। पृथ्वीको चट्टानद्वारा निर्मित बाह्य सतहलाई के भनिन्छ? क्रस्ट। पृथ्वी गोलो छ भनेर सबैभन्दा पहिले घोषणा गर्ने व्यक्ति को थिए? पाइथागोरस। त्यस्तै पृथ्वीको सबैभन्दा भित्री भागलाई के भनिन्छ? केन्द्रमण्डल। र आजको अन्तिम प्रश्न रहेको छ, वर्षको सबैभन्दा लामो दिन र छोटो दिन कुन हो? लामो दिन जुन 21 र छोटो दिन डिसेम्बर 22। हस्त, यसका साथै म भिडियो यहीँ टुङ्गान चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट र सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।